मलाई कतिजना साथीहरूले भन्नुहुन्छ कि तपाईँहरू यो गठबन्धन अस्ति पुछ दस गति बनेको गठबन्धन भत्काउन लाग्नु भयो होइन, मैले के भन्छु लुकेर लागेको होइन, अँध्यारोमा लागेको होइन, उज्यालोमा घाम लागेको बेलामा त्यो गठबन्धन भत्काउने कुराको कामना पनि गरेको प्रयास पनि गरेको, त्यसको लुकाउने कुरा छैन। तर यसमा एकदम अपराध बोध महसुस गर्नुपर्ने कुरा पनि छैन, किनकि जे बनेको थियो त्यो अप्राकृतिक थियो, जे बनेको थियो त्यो अस्वाभाविक थियो, जे बनेको थियो त्यो अवांछित थियो। त्यस कारणले गर्दा हामीले ठिक ठाउँमा ठिक ट्र्याकमा हिँडाउनै पर्ने थियो। र यहाँनिर यो पनि प्रश्न हुन आवश्यक छ, अहिले प्रधानमन्त्री जो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री मात्रै बन्ने लोभ, प्रधानमन्त्री बन्ने मात्रै लालसा र प्रधानमन्त्री नै सबै कुरा हो भन्ने कुरा माओवादीको अध्यक्षलाई आजको दिन लागेको थियो भने पुस दस गति बनेको गठबन्धनलाई समातेर बसिराख्नु भएको भए उहाँको प्रधानमन्त्री अझ बढी समय प्रधानमन्त्री हुन पाउनुहुन्थ्यो, अझ बढी सहजताका साथ प्रधानमन्त्री भइराख्नु भएको थियो। त्यसरी यहाँनिर आज हामी जसरी कतिपय ठाउँमा हामी पत्र पत्रिकामा हेरिरहेका छौँ कि अस्थिर भयो आफू प्रधानमन्त्री हुनको लागि सबै कुरा गर्यो, हामीले यहाँनिर सहीलाई सही गलतलाई गलत भन्नुपर्छ। यो बेलामा माओवादी केन्द्रको अध्यक्षले प्रधानमन्त्री मात्रै हुने कुरा सोचेको भए आजको दिनमा एमालेसँग भएको गठबन्धन छोड्नै पर्दैन थियो, किनकि नेकपा एमालेसँग भएको गठबन्धनमा पनि त आखिर राष्ट्रपति कसले पाउँथ्यो, माओवादीले त पाउँदैन थियो, एमाले पाउँथ्यो। आज अहिले भएको गठबन्धन राष्ट्रपति कसले पायो, काङ्ग्रेस उम्मेदवार बन्ने हुनुहुन्छ, प्रधानमन्त्री त उहाँ त्यो गठबन्धनमा रहिहाल्नुहुन्थ्यो। यो गठबन्धनमा आएकोले गर्दा माओवादीले धेरै कुरा पाएको होइन नि, एकीकृत समाजवादीको अध्यक्षले आज चाहनु भएको भए आनन्दले राष्ट्रपति हुन पाउनुहुन्थ्यो, अफर नआएको हो र मजाले राष्ट्रपति हुन पाउँथ्यो। राष्ट्रपति मात्र होइन, एकीकृत समाजवादीको अध्यक्षले चाहनु भएको भए अहिले आनन्दले गएर नेकपा एमालेको समर्थनमा गएर प्रधानमन्त्री बन्न पाउनुहुन्थ्यो, जानु भएन नि त प्रधानमन्त्री बन्नलाई, जानु भएन नि त राष्ट्रपति बन्नलाई। त्यसैले यो बेलामा नेताहरूसँग हाम्रा गुनासाहरू छन्, मेरो छ, म त नेतै बदल्नुपर्छ भनेर चुनाव लडेर आएको मान्छे हो, म त पछि पनि लड्छु, फेरि कोसिस त गरिरहेको छु, जहाँ गुनासो गर्नुपर्ने ठाउँमा त्यहाँ गुनासो गर्ने हो, जहाँ लड्नुपर्ने हो त्यहाँ लड्ने हो, जहाँ प्रश्न गर्नुपर्ने त्यहाँ प्रश्न गर्ने हो, तर जहाँ सही गरेको छ त्यहाँ सही गर्यो भन्न पनि सक्नुपर्छ। हामीले यो पटक माधव नेपाललाई प्रधानमन्त्री वा राष्ट्रपति हुने लोभ भएको भए माधव नेपालले गठबन्धनमा आउनुहुन्थ्यो, यो पटक प्रचण्डलाई प्रधानमन्त्री मात्रै हुने कुरा भएको भए प्रचण्ड गठबन्धनमा किन आइराख्नु पऱ्यो, आनन्दले गएर त्यो गठबन्धनमा अहिले गएर बसेको हुन्थ्यो। यो होइन, सबैलाई के कुरा लागेको भने पुस दस गते गल्ती भएको, पुस दस गते गल्ती गरिसकेपछि त्यो गल्ती भएको बोध सबैलाई लाग्यो। र खास गरिकन तपाईँलाई याद छ भने संसदको पहिलो बैठकमा जतिखेर हामीले संसदको हाम्रो संसदको ठुलो दलको रूपमा हाम्रो पार्टी सभापतिले सम्बोधन गर्नुभयो शेरबहादुर देउवाले, त्यो बेलामा कुनै सन्दर्भ प्रसङ्ग कहीँ कुनै तितो प्रसङ्ग उहाँले उठाउनु भयो, तर त्यसपछि नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षले त्यस संसदमा बोल्दै गर्दाखेरि संसद विघटन गरेको घटना सही थियो मात्र होइन, त्यो सही थियो र संसद विघटन फेरि पटक पटक हुन्छ भन्ने कुरा जुन दिन राख्नुभयो, केही दिनबाट पुस दस गतेको गठबन्धन टिक्दैन टिक्नु हुँदैन भन्ने कुराको त्यो राजनीतिक सोच सबैलाई परेकै हो भएकै हो। कहीँ कतै ढोका झ्याल सब बन्द गरेर कोठाभित्र बसेर अब ध्यान भनेको जम्मा जे समझदारी गरेको छ समझदारीको पालना गर्ने, अहिले प्रधानमन्त्री हुनुहुन्छ प्रधानमन्त्रीलाई मद्दत गर्ने, प्रधानमन्त्रीलाई बल पुर्याउने, सरकारलाई सफल बनाउने काम गर्ने र परिणाम दिने, यति काम गर्यो भने पुग्छ भन्ने लाग्छ।